तोसीमा कार्की उमेर बढे पनि डाक्टरी पढे पनि उनी व्यवहार र राजनीतिले केटाकेटी नै छिन् भन्ने धेरै पटक प्रमाणित गरिसकेकी छिन्। कहिले आफ्नै पार्टी सभापति रवि लामिछानेमाथि नाना भाती फेसबुकमा स्टाटस लेखेर विवादित हुन्छन्, कहिले प्रधानमन्त्रीकै धर्मपत्नीको निधन हुँदा खुच्चिङ खाइस तरिकाले शोकको घडीमा सामान्य मानवीय धर्म समेत नराखी मन परी बोल्छिन्। केटाकेटीले पनि गर्न नसुहाउने यस्ता हरकत प्रतिनिधि सभा सदस्य पूर्व राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले धेरै पटक गरिसकेकी छिन्। तोसीमा कार्की फेरि एकपटक आलोचनाको शिखरमा छिन्। सेतो कागजमा प्रधानमन्त्रीज्यू 17,000+2 भयो त अझै कति लेखेको बोर्ड बोकेर उभिएकी छिन्। घटना प्रसङ्ग धेरैले बुझिहाल्नुभयो, जनयुद्धमा 17,000 ज्यान लिएको अनि दुईजना चाहिँ बालकुमारी घटनामा हालसालै मारिएको, यसैको व्यङ्ग्य स्वरूप फोटो सेसनमा उभिएकी थिइन् तोसीमा कार्की। गम्भीर विषयमा सांसद जस्तो व्यक्तिले केटाकेटीले पनि गर्न लाज हुने हरकत गरेर सामाजिक सञ्जालमा फोटोहरू पोस्ट्याएर आफ्नो अपरिपक्वता फेरि एकपटक उदाङ्गो बनाइदिएकी छिन्। मानिसहरू अहिले तोसीमाको यही तस्विर सामाजिक सञ्जालमा अपलोड गर्दै उनलाई गाली गलौज र आलोचना गरिरहेका छन् र ओजनहीन नेपालको नयाँ भनिएका सांसदहरूको गरिमाप्रति व्यङ्ग्य कसिरहेका छन्। माओवादी नेता दीपशिखा लेख्छन्, नयाँ भनिएकी, युवा भनिएकी, पढिएकी र जान्ने भनिएकी यिनले यो के गर्दैछिन्, यिनी सांसद पनि हुन् क्या र कि एडिट फोटो हो र भन्दै त्यही फोटो पोस्ट्याएका छन्। बौद्धिक जमातले तोसीमाको यो कामलाई किशोर अवस्थामा युवाले गर्ने एकदमै अल्लारे कामको रूपमा अर्थ्याएका छन्। यो घटनाले मात्रै होइन, यसअघिका झन्डै एक दर्जन घटनाक्रमले तोसीमामा राजनीतिक संस्कार विकास हुन नसकेको पुष्टि गर्दछ र उनी राजनीतिका लागि फिट पात्र होइनन् भन्ने सम्पुष्टि गर्दछ। केही दिन अघि मात्रै पार्टीमा पदाधिकारीमा आफूलाई नसमेटेपछि तोसीमाले पार्टी सभापति रवि लामिछानेलाई इङ्गित गर्दै फेसबुकमा विधिको शासन भन्दै प्रश्न तेर्स्याएकी थिइन्। पछिल्लो समय पार्टी सभापतिमाथि नै बारम्बार खनिएपछि तोसीमा रासोपामा कमजोर बनेकी छिन्। पार्टीको मूल समूहले तोसीमाको अल्लारेपनलाई लिएर भाव दिन समेत छाडिदिएका छन्। सांसद भइसकेपछि बोलीमा संयम त अपनाउनु पर्ने तोसीमा झनै अपरिपक्व बन्दै गइरहेकी छिन्। बरु तोसीमा कार्की भन्दा सोभिता गौतमले आफ्नो हाइट पार्टीमा बढाउँदै लगेकी छिन्।